नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना महामारी अझै नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो 9 महिनाको यो अवधिमा कोरोनाले विश्वकै अर्थतन्त्रलाई सङ्कुचित बनाएको छ। उत्पादन घटेको छ भने बेरोजगारी बढेको छ। व्यापार चक्र पनि अस्तव्यस्त बनेको छ। कतिपय देशले अर्थतन्त्रलाई थप धराशायी हुन नदिन आर्थिक गतिविधि अघि बढाइसकेका छन् भने उद्योगी, व्यवसायी र नागरिकका लागि समेत सहुलियत प्याकेजको कार्यान्वयन गरेका छन्। महामारीले नेपालको अर्थतन्त्रलाई समेत नराम्ररी गाँजेको छ। आजको कार्यक्रममा हामी कोरोनाले समग्र अर्थतन्त्रमा पारेको असर र ठप्प रहेको अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न राष्ट्रले अपनाएको उपायका साथै नेपालले चाल्नुपर्ने कदम लगायतका बारेमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ चार्टर्ड एकाउन्टेन्ट एवं आर्थिक विश्लेषक विज्ञान परसाई र एनआरएनए का ग्लोबल एडभाइजर कुल आचार्य। विज्ञानजी, तपाईँ चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ, साथसाथै आर्थिक विश्लेषक पनि हुनुहुन्छ। यो महामारीको असरलाई चाहिँ कसरी हेर्नु भएको छ समग्र विश्वकै अर्थतन्त्रको कुरा गर्दा? अहिलेको अर्थतन्त्र, विश्वको अर्थतन्त्र जुन किसिमले देखा परियो एकदमै अनएक्सपेक्टेड र अनप्रेसिडेन्टेड। यो अहिलेसम्म कुनै पनि यस किसिमको यो कम्बाइन्ड इफेक्ट, हेल्थ र इकोनोमीको कम्बाइन्ड इफेक्टले जुन किसिमको चाहिँ यो पेन्डेमिक देखा पर्यो, यो खालको पेन्डेमिक अहिलेसम्मको इतिहासमा देखा परेको थिएन। अब 1930s मा एउटा डिप डिप्रेसन भनेर थियो, त्यो चाहिँ इकोनोमिक कारणले भएको डिप्रेसन थियो। र यो हेल्थको चाहिँ सबभन्दा स्पेनिस फ्लू, प्लेग भन्ने किसिमको यो दुईटैको मिक्स पेन्डेमिक एक किसिमले अहिले अब इज भेरी रिलेटेड। यो अहिलेको अर्थतन्त्र, ग्लोबल अर्थतन्त्र हामीले जुन किसिमले एडप्ट गरिरहेको छौँ अहिले, यो इकोनोमी इज रिलेटेड टु हेल्थ एन्ड हेल्थ, ह्युमन लाइफ्स एन्ड हेल्थ इज रिलेटेड टु इकोनोमी। यो भाइस वर्सा डाइरेक्टली प्रपोर्सनेट किसिमले चाहिँ अगाडि आएको छ। यसको इकोनोमिक पोलिसी जुन एडप्ट गरेर अगाडि वर्ल्ड बढिरहेको, त्यसको वान अफ द रिफ्लेक्सन नै हो अहिलेको जुन पेन्डेमिक। यो जस्ट एन स्टार्टिङ, यो सुरुवात मात्रै हो यो पेन्डेमिक। हाम्रो जुन नियो ग्लोबल यो नियो लिबरल इकोनोमिक पोलिसी जुन एडप्ट गर्यो मार्केटलाई, यसले चाहिँ के गर्यो भने यो सस्टेनेबल इकोनोमी भन्दा पनि प्रफिट मोटिभ इकोनोमीले नेचरलाई दोहन गरेर, प्रकृतिबाट जति सक्दो दोहन गर्ने, फसिल फ्युल, मिनरल्स एक्सट्र्याक्सन्सहरू गरेर त्यसबाट प्रफिट मेकिङ, वान्ट बेस्ड इकोनोमी, द निड बेस्ड इकोनोमी भन्दा पनि निड क्रिएट गर्ने इकोनोमीमा ह्युमन बिङलाई सर्भाइभल अथवा त्यसलाई एउटा कम्फोर्ट लाइफ बनाउन जति चाहिने निडहरूको आवश्यकताको अर्थव्यवस्था भन्दा पनि नयाँ नयाँ निडहरू कसरी क्रिएट गर्ने भन्ने किसिमले त्यसले प्रकृतिलाई दोहन गर्ने खालको एउटा जुन किसिमले प्रफिट मेकिङ इकोनोमी जुनमा लिबरल इकोनोमिक पोलिसी जुन किसिमले गयो, त्यसले चाहिँ अब लाइफ सपोर्टिङ, अब यो पृथ्वी नेचर एज अ होल नै, यो पृथ्वी एज अ होल एउटा लिभिङ अर्ग्यान्स हो वास्तवमा। यसलाई जुन किसिमले दोहन गरेपछि यसले रिट्यालिएट गर्छ र ह्युमन बिङको जुन सपोर्टिङ लाइफ सपोर्ट अर्ग्यानहरूलाई हानिसकेपछि इकोनोमिक जुन पोलिसीहरूले हामीले एडप्ट गर्यौँ, प्रफिट मेकिङ, क्लाइमेट चेन्ज, होइन, यो नेचरमाथिको दोहनले गर्दाखेरि यो क्राइसिस आयो। र यो क्राइसिसले अब त्यसको एफेक्ट केमा गयो? फेरि इकोनोमीमा। अन्त हाम्रो इकोनोमिक पोलिसीले नेचरलाई एफेक्ट गर्यो, नेचरले एफेक्ट गरेपछि हाम्रो हेल्थलाई एफेक्ट गर्यो, र हेल्थले फेरि इकोनोमीलाई एफेक्ट गर्यो। त्यो इज अ भाइस वर्सा ग्लोबल यो घुमिरहेको स्पाइरल भइरहेको छ। हामीले के विचार गर्नुपर्छ? अहिलेको इकोनोमी अब स्लोइङ डाउन मात्रै छैन, इकोनोमीमा बुझ्नुपर्ने कुरा चाहिँ नेपालको कन्टेक्स्टमा स्लो डाउन मात्रै भएको छ, इकोनोमिक ग्रोथ कम भएको छ। अब अमेरिका, अब युके यिनीहरू चाहिँ अब टेक्निकली 2 क्वार्टर चाहिँ सब्सिक्वेन्टली नेगेटिभ ग्रोथ हुने बित्तिकै त्यो रिसेसनमा जान्छ। र रिसेसनमा इकोनोमीहरू 2टा क्वार्टर, युकेको 20% नेगेटिभ ग्रोथ भइसक्यो, होइन, 6 महिनामा। इज गोइङ इन्टु रिसेसन। इन्डियामा 24% नेगेटिभ ग्रोथ भयो अस्तिको क्वार्टरमा, नेक्स्ट क्वार्टर पनि नेगेटिभ ग्रोथ हुनेछ। त्यस कारण युके, अमेरिकन एकदमै ठुलो नेगेटिभ ग्रोथ भइरहेको थियो। के देखिरहेको छ भने वर्ल्ड चाहिँ रिसेसनमा गइसक्यो। अब यो रिसेसनमा गइसकेको हुनाले अब डिप्रेसन भनेको चाहिँ फेरि के हो भने डिप्रेसनमै गइसकेको छैन, 3 वर्षसम्म नेगेटिभ ग्रोथ भइराख्यो भने त्यो डिप्रेसनमा जान्छ। र अब यसको कहिलेसम्म अब यो रहन्छ र कतिसम्म जान्छ भन्ने कुरा, यो अनसर्टेनिटी इन्डेक्स, वर्ल्डको अनसर्टेनिटी इन्डेक्स 300% हाई छ। वी आर नट सर्टेन अबाउट इट। र इकोनोमीलाई कतिसम्म यसले कति इम्प्याक्ट गर्छ र कहाँसम्म जान सक्छ भने अहिले इमिडिएटली हामीले 9 महिनादेखि 1 वर्ष 15 महिनासम्मको चाहिँ किसिमले चाहिँ सबै वर्ल्डले त्यो किसिमले प्लान गरिरहेछ, युकेले त्यो किसिमले प्लान गरिरहेछ इकोनोमीहरू कसरी त्योसँग सर्भाइभल गर्ने। र अहिले ग्लोब कतातिर मुभ भइरहेछ भने
यो ब्यालेन्सिङ स्ट्राइक बिट्विन लाइफ एन्ड इकोनोमीलाई पनि सर्भाइभ गर्नु पर्यो, ह्युमन राइट्सको फेटालिटीलाई पनि कम गर्नु पर्यो। अब यो कसरी चाहिँ यसलाई एउटा इकोनोमीमा परेटो इफिसियन्सी अप्टिमम भन्छ कि यसको मिक्स चाहिँ कसरी कम मिटिगेट गर्ने, इकोनोमी टोटली इकोनोमीलाई छोड्दाखेरि इकोनोमिक बेसलाई गर्दाखेरि ह्युमन फर्टालिटी एकदमै हाई हुने भयो। अब ह्युमन फर्टालिटीलाई मात्रै गर्दाखेरि इकोनोमी यस्तो किसिमले प्लङ्ड हुने भयो कि त्यो फुड सेक्युरिटीदेखि लिएर अरू अरू पक्षहरूले चाहिँ मान्छेहरू मर्ने भयो, स्टारवेसनदेखि लिएर ह्युमन हेल्थहरू नै जानु। त्यसैले यी दुईटालाई ब्यालेन्सिङ स्ट्राइक बिट्विन टु दिस ट्रेड अफ गर्नुको निम्ति अहिले वर्ल्डको साइन्टिस्टहरू इकोनोमिक्सहरू यसमा लागिरहेका छन्। र रिसेन्टली पनि यो युकेमा क्याम्ब्रिज युनिभर्सिटीले एउटा रिसर्च गर्यो र उनीहरूले एउटा यसलाई ब्यालेन्स अफ गर्नलाई 3टा अल्टरनेटिभ सिमुलेसन 16वटा कन्ट्रीमा उनीहरूले एउटा रिसर्च गर्यो र त्यो 16वटा कन्ट्रीमा रिसर्च गरेर त्यसको ह्युमन फर्टालिटी र इकोनोमिक इम्प्याक्ट कहिलेसम्म कसरी यसलाई गर्न सक्छ भन्ने किसिमले एउटा म्याथमेटिकल मोडल सिमुलेसनबाट उनीहरूले एउटा सर्टेन कन्क्लुजन निकालेको छ। त्यसमा के छ भने पहिलो मोडलमा यसलाई केही पनि नभने लिभ एज इट इज, जुन हर्ड इम्युनिटी भनेको छ त्यसले यसको यो कोभिडको 200 डेजबाट पिकबाट घट्छ, तर ह्युमन फर्टालिटी ह्युमन लाइफ चाहिँ अबाउट 7.8 मिलियन 78 लाख मान्छेहरू चाहिँ त्यो 16वटा कन्ट्रीमा को हिसाबमा मर्छ। र अर्को के छ भने मिटिगेटिङ मेजर, यो 50 डे अन 30 डे अफ, 50 डेजमा चाहिँ यसले रेस्ट्रिक्सन गर्ने, मोबिलिटीहरू रेस्ट्रिक्सन गर्ने, लिमिटेड कुराहरू फ्लेक्सिबल लकडाउन भनौँ न, फ्लेक्सिबल लकडाउन गर्ने 50 डेज, अनि 30 डेज चाहिँ 30 डेज चाहिँ यसले फेरि ओपन गर्ने, अनि आफ्टर 30 डेज फेरि 50 डेज, 30-50 डेज यो त मिटिगेटिङ मेजरमा चाहिँ त्यसले मोर्टालिटी रेट अबाउट 3.5 मिलियन मान्छेहरू मर्छन् र इट टेक्स अबाउट 12 months to 18 monthsसम्ममा त्यो चाहिँ त्यसले चाहिँ यसलाई एफेक्ट कोरोना भाइरसको एफेक्टलाई यसले उतो गरेर जान्छ। अर्को मोर्टालिटी के चाहिँ सप्रेसिभ मेजर भन्छ, जसमा चाहिँ हामीले जुन यहाँ गरिरहेको स्ट्रिक्ट 50 डेज लकडाउन, खालि सर्टेन टाइममा सर्टेन एकदमै बेसी म्यासेज एउटा खोल्ने स्ट्रिक्ट लकडाउन र 30 डे अफ गर्दाखेरि त्यसले चाहिँ 130,000 मात्रै मान्छे मर्ने र इकोनोमिक सर्भाइभल। म चाहिँ यसलाई स्विमर स्ट्राटेजी भन्छु, स्विमिङ गर्दाखेरि गर्ने ब्रिथिङ स्पेस गर्ने। अहिले हाम्रो टेक्निक के छ, इकोनोमिक र ह्युमन बिङलाई यो इमिडिएटली कसरी चाहिँ यसलाई सर्भाइभल स्ट्राटेजी बसाएर कसरी अगाडि लड्ने, कसरी अगाडि लाने भन्नेमा मेन फोकस छ। किनभने अब यो कस्तो अवस्थामा जान्छ, कतिसम्म ग्रहण जान्छ भन्ने कुरामै अनसर्टेन छ। र पहिलो कुरो त एकदमै वर्ल्डको इकोनोमीको अमेरिका जस्तो कन्ट्री आत्यो भनेपछि अरू कुरै छैन, ऊ आत्यो, युके आत्यो, मान्छे फटाफट मर्न थाल्यो, इकोनोमी कहाँ जान थाल्यो। यस्तो आत्तिको अनवस्थामा ग्लोबल इकोनोमीलाई हामी सर्भाइभल इकोनोमीको रूपमा बेसिक अगाडि कसरी जाने भन्ने कुरामै नै फोकस भइरहेछ। त्यो नै छ। अब त्यसको अल्टरनेटिभहरू पछि फेरि डिस्कस गरौँला। जी, लामो समयदेखि बेलायतमै उद्यम गरेर बसिरहनु भएको छ। बेलायतमा चाहिँ यसको असर कतिको परेको पाउनुभयो, खास गरिकन यदि व्यावहारिक रूपमा, अहिले हामी धेरै सैद्धान्तिक कुराहरू गऱ्यौँ, व्यावहारिक रूपमा कुरा गर्दाखेरि कतिको असर भएको छ? वास्तवमा कोभिड-19ले ग्लोबल मानव जगत एकातिर र भाइरस एकातिर भएर संसारलाई नै असर गरिरहेको छ। त्यो आफ्नै ठाउँमा हामीले बताइराख्नुपर्ने अवस्था जस्तो मलाई लाग्दैन। जहाँसम्म बेलायतको कुरा गर्नुभयो, अवश्य पनि विशेष गरी सानो देश, धेरै पपुलेसनहरू भएको ठाउँ, विशेष गरी लन्डन अझ 1 मिलियन मान्छे बस्ने ठाउँ, यहाँ चाहिँ कोभिडको कारणले नछोएको सम्भवतः कसैलाई पनि छैन होला र सबैलाई नै अहिले प्रभावित भएको र पहिला धेरै नै प्रभावित भएको यसको असरले नेपाली, विदेशमा रहेका नेपालीमा सबभन्दा बढी नेपालीको डेथ बेलायतमा नै भयो, जुन कि 66 जनाले ज्यान गुमाउनु भएको छ। उहाँहरूको आत्माको शान्तिको कामना र परिवारलाई धैर्य धारण गर्ने म भगवानसँग प्रार्थना गर्दछु। त्यसपछि यो जुन पेन्डेमिक सुरु भयो बेलायतमा र अमेरिकामा, विशेष गरी यहाँको लिडिङ पोलिटिकल पार्टी अथवा गभर्मेन्टको केही उदार नीति जस्तो नै रह्यो। कतै कतै यो चाइनाबाट अलि कृत्रिम रूपमा बनाइएको हो कि भन्ने पनि त्यत्तिकै छलफल चल्यो र यसको असर नपर्ने त संसारै छैन र बेलायत अछुतो रहने कुरै रहेन। तैपनि सोसियल सेक्युरिटी र स्ट्रङ गभर्मेन्ट, फाइनेन्सियल सिचुएसन पनि स्ट्रङ भएको कारणले अहिले विभिन्न विधामा यहाँ तपाईको सहुलियत दिएर यहाँको गभर्मेन्टले
चाहे त्यो काम गर्ने होस्, काम गर्नेलाई 80% तपाईको चाहिँ स्यालेरी दिइरहेको अवस्था छ। त्यस्तै बिजनेस गर्नेहरूको सानो ठुलो त्यो डिपेन्डेन्ट त्यसको भ्यालु त्यस ग्रान्टहरू दिइरहेको अवस्था छ। जस्तै 50-51 हजारसम्म रेटेबल भ्यालुलाई तपाईको चाहिँ 25,000 पाउन्ड र तपाईको चाहिँ जसको रेटेबल भ्यालु 15,000सम्म छ त्यसलाई चाहिँ 10,000 पाउन्डको दरले सानो बिजनेसहरूलाई ग्रान्ट पनि दिएको अवस्था छ। त्यति मात्रै होइन, 1 वर्षको लागि जुन हामी नगरपालिकाको कर भन्छौँ, यहाँ काउन्सिल ट्याक्स पनि अहिले रिलिफ गरेको अवस्था छ। त्यति मात्रै होइन, सरकारले ग्यारेन्टी बसेर चाहिएको जति विशेष गरी सानोतिना बिजनेसदेखि ठुला बिजनेसहरूलाई लोनको प्रबन्ध सरकारै ग्यारेन्टी बसेर गरेको छ। र यो पेन्डेमिकले यो आर्थिक रूपमा अथवा तपाईको चाहिँ अरू कारणले भन्दा पनि अझ डिप्रेसन बढी हुन्छ कि भन्ने हिसाब किताबले गभर्नमेन्टले यो गएको अगस्त महिनाभरि होइन, अब घरभित्र मात्रै राख्नु हुँदैन, अब हामीले पब्लिकलाई बाहिर निकाल्नुपर्छ, जसले कि डिप्रेसनबाट बचाउनु पर्छ भनेर हेल्प आउट इट आउट जस्तो स्किमहरू, जुन स्किमले चाहिँ तपाईको 50% खाना बाहिर गएर खायो भने मन्डे ट्युसडे वेडनेसडे 3 दिन 50% गभर्नमेन्टले नै बियर दिने गरी बेलायतका सबै रेस्टुरेन्टहरू मन्डे ट्युसडे वेडनेसडे यो अगस्त महिनामा बिजी पनि थिए। र सबैलाई यसको मतलब यो कि गभर्नमेन्टले यो जुन भाइरसले त एकातिर असर गरेछ, त्यसमा पनि भित्रै बस्दाखेरि मान्छेको सोसियल लाइफ नहुँदाखेरि अर्को डिप्रेसनमा गएर कतै अर्को ठुलो असर हुन्छ कि भनेर त्यसलाई आउट ल्याउन पनि गभर्नमेन्टले प्रयास गर्यो। र तपाईको चाहिँ यति मात्रै होइन, तपाईको अहिले को सिचुएसनमा फेरि सेकेन्ड वेभको एकदमै डर भइरहेको अवस्था भएको हुनाले अहिले पर्सि मन्डेबाट फेरि 6 जना भन्दा बढी नभेट्ने भनेर चाहिँ यहाँको गभर्नमेन्टले सर्कुलर गरेको छ। अहिले हामी सरसर्ती हेर्दाखेरि आफूले गर्ने बिजनेसहरू होस् या अलि सानोतिनो बिजनेसहरू, खानाको बिजनेस होस्, औषधिको बिजनेस होस्, यस्ता बिजनेसहरूले सर्भाइभ गरेको हामी भेट्छौँ भने अरू विशेष गरी ट्राभल एन्ड टुरका एयरलाइन्सका बिजनेसहरूले सफरिङ गरेको नै हामीले पाएका छौँ। र अहिले के अनुभूति भएको छ भने सोसियल सेक्युरिटी भएको र स्ट्रङ बाई लज एन्ड अर्डरले चल्ने देशहरूले आफ्ना सबै किसिमका, चाहे त्यो बिजनेस होस् चाहे त्यो पब्लिक होस्, त्यसलाई चाहिँ राम्रोसँग बचाउन सक्दो रहेछ भन्ने अहिलेसम्मको हाम्रो अनुभूति छ। र हामी विशेष गरी नेपाली डायस्पोरा र नेपालसँग बढी फोकस भएर काम गर्ने गैर आवश्यक नेपाली सङ्घको नाताले पनि हामी त्यतातिर पनि जोडिन चाहन्छौँ। र सरकारले गरिएका केही निर्णयहरूप्रति मैले पहिला पनि असहमति राखेको पनि थिएँ र म यहाँ तपाईँहरूको यो पपुलर मिडिया मार्फत जानकारी पनि गर्न चाहन्छु। आफ्ना जनताप्रति उत्तरदायी नभएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। कोर्टले अर्डर दिइसकेपछि पनि विदेशमा डिप्रेसनमा गएर साथीहरू मरिराख्नु भएको छ, नेपाल फर्किन चाहनु भएको छ। अहिले यो जुन कुलजी हामी यसको बारेमा एकैछिनमा कुरो गर्ने। विज्ञानजी, अब जस्तै विश्व परिदृश्यको कुरा गर्ने हो भने 3 किसिमका देशहरू प्रायः छन्। एउटा अब विकसित भनौँ, अब एउटा विकासशील देशको कुरा गरौँ र एउटा कम विकसित देश। र यो कोरोनाको प्रभाव भनेको कोभिड-19 को प्रभाव हरेक देशमा उत्तिकै परेको छ। तर रिभाइभ गर्नको लागि, आफूलाई पुनरुत्थान अर्थतन्त्रको एउटा पुनः चलायमान बनाउनको लागि यी कन्ट्रीहरूले, यी देशहरूले कसरी प्रयास गरिरहेछन्, खास गरी विकसित, विकासशील र कम विकसित देशहरू? विकसित देशहरूले स्टिमुलस प्याकेजहरू ल्याइरहेछन्, जुन अब युकेमा ल्यायो 35 बिलियन प्याकेज चाहिँ अब इम्प्लोइहरूलाई ल्यायो, 35 बिलियन प्याकेज अर्को फर्लोको स्किम भनेर ल्यायो, अन्त बाउन्स ब्याक लोन भनेर ल्यायो। यो पुरानो केनिजम स्टिमुलस प्याकेज के छ भने इकोनोमिकलाई चाहिँ इन्टरभेन गर्ने र विभिन्न सेक्टर स्पेसिफिक होला पैसा त्यसलाई चाहिँ खनाएर त्यसलाई डिमान्ड क्रिएट गरेर इकोनोमीलाई किप मुभिङ कसरी गर्न सकिन्छ भन्ने विकासशील मुलुकहरूले त्यो इन्टरभेन्सन पोलिसीहरू ल्याइरहेछन्। तर अब गरिब मुलुकहरूमा के छ, इन्टरभेन गर्नलाई पनि त्यो अवस्था छैन, सक्षम छैनन् देशहरू। आफूसँग बजेट नेपालकै कन्टेक्समा गर्ने हो, नेपालको गरिब मुलुकहरूले हामीले चाहिँ स्टिमुलस प्याकेजहरू ल्याउन सक्दैन। सरकारको नियत नै भएन, कसरी यो खास गरी सरकारको होइन, सरकार पनि स्टेट पनि सक्षम छैन। अब नियत पनि त्यो नियत पनि ठिक छैन वास्तवमा, किनभने त्यसले अल्टरनेटिभ उपायहरू त ल्याउन सक्थ्यो त्यो गभर्नमेन्टहरूले, जस्तै अब अरू नचाहिने खर्चहरूको
विलासिता खर्चहरू अनावश्यक खर्चहरूमा कटौती गरेर त्यो फन्डहरू अर्को ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरेर प्रायोरिटाइज गरेर कुन सेक्टरमा अहिले हेल्थलाई प्रायोरिटाइज गर्ने, कुन सर्भाइभल इकोनोमी कुनलाई चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण इकोनोमीमा हाल्नुपर्ने, जस्तै नेपालको कन्टेक्स्टमा अब टुरिज्म हेल्थ टुरिज्म सेक्टरलाई बचाइराख्नुपर्ने आवश्यक छ। जसको 8% अफ द जिडिपी टुरिज्म सेक्टरले गरिरहेछ। अनि अब रेमिटेन्सबाट त हाम्रो बन्द भयो। अब 1/4 अफ द जिडिपी जुन रेमिटेन्स आउँथ्यो त्यो रेमिटेन्स अब बन्दै भएको हुनाले नेपालको सिचुएसन एकदमै डरलाग्दो छ। हुन त अहिले अब स्टिमुलस प्याकेजको लागि भर्खर पनि वर्ल्ड ब्याङ्कसँग कन्सेसन यो स्पेसल क्यापिटल रिजर्भ जुन साइन पनि गरेको छ। यो अरू गरिब कन्ट्रीहरूले पनि यो प्याकेजहरू IMF वर्ल्ड ब्याङ्कबाट सस्तो दरमा कन्सेसनल रेटहरूमा डिस्काउन्टेड रेटहरूमा त्यो लिएर प्याकेजहरू गर्ने, आफ्नो सक्दो आफ्नो हैसियत दर्जा गर्ने ट्राईहरू गरिरहेछन्। धनी कन्ट्रीले बढी प्लङ गरिरहेछन्, उनीहरूले बढी गरिरहेछन्। इन्डियामा पनि उसले स्टिमुलस प्याकेजहरू ल्याइरहेछ, तर आफ्नो हैसियत अनुसार जिडिपीको कति पर्सेन्टेज ल्याइरहेछन् भन्ने कुरा हो। धनी कन्ट्रीले बढी ल्याएछ, थोरै कन्ट्रीहरूले अलिक त्यो अनुसारको जिडिपीको त्यो पर्सेन्टेजबाट ल्याइरहेछ। र यिनीहरूले प्रयासहरू गरे तापनि अब अघि मैले भने यसको प्रयासहरू सर्ट टर्म प्रयासहरू हुने होइन। अब सर्ट टर्म प्रयासमा यो गर्न सक्छन्। लङ टर्ममा चाहिँ हामीले के छ भने अब स्टेट इकोनोमी नै थिङ्क गर्नुपर्ने अवस्था छ। लङ टर्म स्ट्राटेजी के हुनसक्छ, कतिसम्म प्रलङ हुन्छ। प्रलङ भएपछि इकोनोमिक मोडालिटीहरू अब स्टेट क्यापिटलिजममा चारवटा अल्टरनेटिभहरूमा वर्ल्डले इकोनोमिक थटहरू जान सक्ने अवस्था हुन्छ। एउटा वर्स्ट केस सिनेरियो भनेको बार्बरिजम। जस्तै अहिले मैले एउटा न्युज पढेँ भर्खर नेपालमा घरपेटीले हिर्काएर त्यो चाहिँ घरपेटीले भाडा नतिरेर मार्यो। माने यो बार्बरिजमको चाहिँ वर्स्ट केस हो। वर्स्ट केस हुँदाखेरि गरिब मुलुकहरूमा के हुन्छ भने अब लकडाउन मार्केटले फङ्सन गर्दैन, मार्केट लकडाउन हुन्छ, बन्द हुन्छ होइन। अब स्टेट पनि क्यापेबल छैन अथवा नियत छैन, स्टेटले पनि के पनि उसले राहतको प्याकेज पनि दिन सक्दैन, उनीहरूलाई सर्भाइभल पनि दिन सक्दैन भने मान्छे के गर्नुपर्छ भने सर्भाइभल गर्नको निम्ति मान्छेले माछाले ठुलो माछा सानो माछा खाएर बाँच्नुपर्ने अवस्था भएपछि एकअर्कामा मान्छेहरू असभ्य हुन थाल्छन् बाँच्नको निम्ति र बार्बरिजमको अवस्था हुनसक्छ गरिब मुलुकको वर्स्ट केस सिनेरियो होइन। यो वर्स्ट केस सिनेरियो अब राष्ट्र अलिकति बेटर हुन हो अर्को अवस्था हो भने अब कतातिर जान सक्छ भने स्टेट क्यापिटलिजमतिर पनि जान सक्छ। स्टेट क्यापिटलिजम भने स्टेटले चाहिँ अब त्यो स्टेटले सबै कुराहरूलाई ह्यान्डल गरेर मार्केटलाई फङ्सनिङ गर्ने स्टेटले। तर त्यसको प्रब्लम के हुनसक्छ, अथोरिटेरियन हुनसक्छ। यदि त्यो नियत ठिक भएन भने स्टेट क्यापिटलिजमले अथोरिटेरियन हुनसक्छ। र स्टेट सोसियलिजम भने चाहिँ के छ भने अब त्यो कन्सेप्टमा चाहिँ सोसियल भ्याल्युजलाई ह्युमन लाइफलाई कसरी चाहिँ फटल कम गरेर इकोनोमी किप मुभिङ गर्ने र बेसिक कुराहरूमा चाहिँ स्टिमुलस प्याकेजहरू त्यसमा फोकस गर्ने। जस्तै अब खाना बस्न अब यो बढ्दै गयो भने समस्या त खाना बस्नकै समस्या हुन्छ नि। फुड सप्लाई, फुड प्रोडक्सन, खानाकै प्रब्लम, त्यसलाई कसरी मुभ गर्ने, फुडलाई ट्रान्सपोर्ट कसरी गर्ने एकअर्को ठाउँमा, फुडको सप्लाई चेनलाई कसरी मेन्टेन गर्ने, हेल्थलाई कसरी चाहिँ मान्छे जति मान्छेहरू आउँछन् फर्टालिटीहरू तिनीहरूलाई कसरी गर्न सक्ने भन्ने कुरा स्टेटले नै त्यसलाई चाहिँ अग्रसर त लिएर त्यो किसिमको कामहरू पनि अलिकति स्ट्रङ स्टेट भएको कन्ट्रीहरूमा विकसशील देशहरूमा जस्तै डेनमार्क स्पेनको मोडलहरू नर्डेन कन्ट्रीहरूको मोडलमा स्टेटले अलिकति सोसियलिस्ट कुराहरू लिएर आउन सक्छ। र हाम्रो जस्तो नेपालमा गरिब मुलुक भनौँ न, हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रिजहरूमा के हुनसक्छ भन्दा यसमा के छ भने अब मार्केट पनि फङ्सन हुन नसक्ने, स्टेट पनि फङ्सन हुन नसक्ने। हाम्रोमा के छ भने मार्केट पनि फेलियर, स्टेट पनि फेलियर। वाट इज द अप्सन त? अप्सन वर्स्ट केसमा अहिले मैले बार्बरिजम, तर बेस्ट केस सिनेरियो के छ भने हाम्रो सोसियल भ्याल्युजहरू एकदम राम्रो छ कि हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ। त म्युचुअल एड भनेको एउटा कम्युनिटी नेटवर्किङ। अब त यो रुवान्डामा एकदमै यो अहिले एकदमै इफेक्टिभ भयो रुवान्डा, सबै वर्ल्डले नै प्रेज गरिरहेको छ। इबोला 2018मा इबोला क्राइसिस आएको होला, वेस्ट अफ्रिकन कन्ट्रीहरूले यो म्युचुअल एड र कम्युनिटी नेटवर्किङबाट कम्युनिटीहरूले नै एकअर्कालाई सहयोग गरे। त्यो सहयोगकी भावनाबाट एउटा स्मल युनिटबाट आफ्नो रिजनमा क्षेत्रमा त्यहाँ भएका मान्छेहरूले सहयोग एकअर्का परिपूरक भएर चाहिँ सेभ गर्ने म्युचुअल एडको डिसेन्ट्रलाइज कन्सेप्ट जुन चाहिँ त्यसरी अगाडि जान सक्छ। यो हाम्रो गरिब मुलुकहरूमा सोसियल भ्याल्युहरू स्ट्रङ भएकोमा मैले झापामा अस्ति एउटा अभियान देखिरहेको थिएँ, एकको लागि एक अभियान, एउटा व्यक्तिले अर्को एकलाई सहयोग गर्ने। यो खालको अभियानहरू हाम्रो समाजको पोजिटिभ पक्ष। हामी बार्बरिजममा काहीँ एक दुईवटा घटनाहरू भए तापनि त्यहाँतिर हाम्रो भइहाल्दैन। हामी यो भावनाले एकअर्कालाई सहयोग गरेर यो म्युचुअल एडको चाहिँ इकोनोमिक कन्सेप्टले सर्भाइभल स्ट्राटेजीमा चाहिँ अहिले त बाँच्ने स्ट्राटेजी नै फर्स्ट एडको स्ट्राटेजी भयो नि। भोलि रिकभरीको बेग्लै कुरा छ। अब रिकभरी भएपछि कसरी रिकभरी हुन्छ त्यो नेक्स्ट स्टेजमा। अहिले त हामी फर्स्ट एड, एक्सिडेन्ट भएको छ इमिडिएटली हामीले फर्स्ट एडबाट हामी कसरी बाँच्ने, पहिले हस्पिटलमा लाने र हस्पिटलमा लगेर बाँचेर यसले चाहिँ केही
समय रेस्ट गर्नु पर्यो। अब त्यो रिकभरीको स्टेजको चाहिँ अब त्यसको पनि प्लानिङहरू भइरहेको छ। त्यसले इकोनोमिक्सहरूले वर्ल्डको इकोनोमीमा भी सेप इकोनोमी भनिरहेको छ। यसले उनीहरूको इकोनोमिक्सहरू के भन्छन्, जति डिपली प्लङ्ड हुन्छ इकोनोमी त्यति फास्ट इकोनोमी भोलि गएर रिकभरी हुन्छ भन्ने जुन उनीहरूको कन्सेप्ट छ। र पहिलेको हिस्टोरिकली त्यो देखेको हुनाले भी सेप रिकभरी हुन्छ भन्नेमा छन्। तर मलाई लाग्दैन भी सेप इकोनोमी हुन्छ, किनभने यसमा किनभने हेल्थ इस्यु छ। बिरामी भएर एक्सिडेन्ट भएर सुतेको मान्छेले निको भइसकेपछि केही समय उसलाई रेस्ट गर्नुपर्ने हुन्छ। यो एल सेपमै जाने हामी गर्न सक्छौँ। एल सेपमा गएर त्यसपछि बिस्तारै अनि यु सेपबाट आउन सक्छ। र अहिलेको डर त जुन अहिले देखिरहेको कन्टेक्स्टमा यो भी सेप डबल डिप इकोनोमी प्रोजेक्सनहरू गरिरहेछ। र के सेप इकोनोमीलाई कसरी हामीले यु सेप इकोनोमीमा लान सकिन्छ त्यहाँतिर सोच्नुपर्ने, र के सेप नजाओस् भने त्यहाँतिर चाहिँ वर्ल्डको इकोनोमिस्टहरू थटहरू त्यतातिर फोकस भइरहेको अवस्थामा छन् अहिले। कुलजी, यो सङ्कट त अहिले सबैतिर छ, चाहे त्यो नेपाल होस् चाहे बेलायत होस्। बेलायतमा यदि भन्ने कुरो गर्ने हो भने उद्योगी व्यवसायी र सामान्य नागरिक यिनीहरूलाई त्यहाँको सरकारले यो सङ्कटसँग सामना गर्नको लागि कसरी सहयोग गरिरहेको छ? मैले अघि पनि अलिकति कुराहरू भनिसकेर पनि उठाइसक्नु भयो। के अरे बेलायत सरकारले विशेष गरी सफिसियन्ट रूपमा सहयोग गरेको कुरा मैले अघि 2-3टा स्किमहरू जुन सर्वप्रथम त यो फर्लो स्किम भनेर जति कामदारहरू छ त्यसलाई 80% जुन वेजेसहरू अहिले पनि सरकारले जो काम गरिरहेका छैनन् उनीहरूलाई चाहिँ पे गरिरहेछ। दोस्रो कुरो त्यति मात्रै होइन, तपाईँको चाहिँ आवश्यकता अनुसार घरका मोर्गेजहरू लाई होलिडे पिरियडहरूको क्रिएसन गरिरहेको छ। जुन हामीले पर्ने छ त्यसलाई चाहिँ होलिडे पिरियड भनेर चाहिँ अप्लाई गर्यो भने पाउने व्यवस्था पनि गरेको छ। त्यस्तै अब मैले अघि नै भने बाहिर गएर खाना खाइसकेपछि 50% छुट दिनेसम्मको यहाँ सिस्टम लिएर आएको कुरा मैले अघि नै भनिसकेँ, म दोहोऱ्याउन चाहन्छु। त्यस्तै बिजनेसका कुराहरू पनि मैले पहिले नै अलिकति कभर गरिसकेँ, जुन कि बिजनेसलाई सर्भाइभ गर्नको लागि त्यो चाहे रेट फ्री गरेर होस्, चाहे त्यसलाई ग्रान्ट दिएर होस्, चाहे त्यसलाई सफिसियन्ट रूपमा चाहिने लोन दिएर होस्, सस्टेन गर्नको लागि यहाँको सरकारले धेरै नै लगानी गरेको छ। जुन डाटामा नै अघि विज्ञानजीले भनिसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउनु पनि चाहदिनँ। र त्यति मात्रै होइन, अहिलेको परिस्थितिमा अब समय अनुसारको के अरे यहाँको गभर्मेन्टले चाहिँ चेन्जेसहरूलाई 2 हप्तामा एनाउन्सहरू पनि गरिरहेको अवस्था छ, जुन कि ह्युज इकोनोमिकमा जुन किसिमको असर गरिरहेको छ त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने भनेर अहिले यहाँको गभर्मेन्टले आफ्नो क्यापेसिटीमा रहेको सबै किसिमको फन्डहरूलाई युज गरेको हामीले पाइरहेका छौँ। त्यसमा चाहिँ मैले फेरि पनि के भन्न चाहन्छु भने सबै सेक्टरहरू, सबै क्षेत्रहरूलाई कुन तरिकाले हेल्प गर्न सकिन्छ र यो हस्पिटालिटी विशेष गरी धेरै अझ बढी खानुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अझ बढी प्रायोरिटीका साथ हेरिरहेको अवस्था र अरू जुन उपचारको लागि चाहिँ गर्नुपर्ने कुराहरूमा अझ प्रायोरिटीका साथ काम गरिरहेको छ। र त्यति मात्रै होइन, सरकारले आफैले अथवा एनएचएसमा जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूबाट मात्रै अब हामीले यो हेल्थ सेक्टरलाई अगाडि लिएर जान सक्दैनौँ भनेर भोलिन्टियर स्किम पनि एनाउन्स गरेको थियो, जसले 6 लाखभन्दा बढीले हामी भोलिन्टियर गर्छौँ भनेर अहिलेको जो यहाँको सरकारी एनएचएसहरूमा काम गर्ने भन्दा बाहिर भोलिन्टियरहरूले अझ बढी सहयोग गरेर यो एनएचएस सर्भिसलाई बचाएको छ। किनकि 80% वेजेस पाइसकेपछि धेरैको अलिकति घरमै बस्ने, काममा नजाने पनि देखिएको पनि थियो। तर जुन भोलिन्टियर बेसले गर्दाखेरि चाहिँ जुन एनएचएसलाई चाहिँ बचाउन सफल भएको पनि हामीले पाएका छौँ। रञ्जनजी, जस्तै तपाईँ स्वयं एउटा व्यवसायी हुनुहुन्छ, तपाईँहरूको व्यवसायमा कतिको असर परेको छ यो अहिलेको समस्याले? वास्तवमा काइन्ड अफ म आफूले सञ्चालन गरेको बिजनेसलाई मैले आफूलाई लक्की भन्नुपर्ने अवस्था छ, किनभने हामीले अनलाइन मार्फत अथवा होम डेलिभरीको बिजनेस 15-16 वर्षदेखि गर्दै आएका थियौँ। लन्डनमा अवस्थित झन्डै 7वटा प्लेसबाट हामी डेलिभरी, घरमा खाना डेलिभरी गर्छौँ। यो पेन्डेमिकको अवस्थामा पनि हामीले चाहिँ 1 हप्ता मात्रै हाम्रा स्टाफहरूको रिलिफको लागि बन्द गऱ्यौँ, नत्र हामी रेगुलरली त्यो चलायौँ। र अहिले यो जुन खाना खानुपर्ने र केही युनिभर्सिटीहरूले, हामी इन्डियन खाना अथवा नेपाली खानाको बिजनेस गर्छौँ र केही युनिभर्सिटीहरूले पनि इन्डियन फुड यो ह्युमन सिस्टमको लागि राम्रो भनेर, जस्तै जर्मनको एउटा युनिभर्सिटीले एउटा रिपोर्ट पनि तयार गरेको थियो, निकालेको थियो। त्यो आधारमा पनि यसलाई चाहिँ अलि बढी सबैले मन पारेको र यसले ह्युमन सिस्टमलाई
सहयोग गर्छ भन्ने हिसाब किताबले पनि हामीले जुन गरिरहेको बिजनेस छ त्यसलाई अहिले त्यति ठुलो असर गरेको छैन अहिलेसम्मको परिस्थितिमा रञ्जनजी। यद्यपि के हो भने हाम्रो पनि स्टाफहरू डराउने र अवश्य पनि केही स्टाफहरूलाई चाहिँ कोरोना लाग्ने पनि भएको थियो, तर लक्किली हाम्रो 1-2 जना भन्दा धेरै इफेक्टेड पनि भएको छैन र अहिलेसम्म हामीले जुन गरिरहेको बिजनेस हो 1 हप्ताभन्दा बाहेक रेगुलरली चलाएका छौँ र त्यसमा पनि सरकारले पनि अब रेट रिलिफदेखि लिएर यो ग्रान्टदेखि लिएर तपाईको चाहिँ आवश्यक पर्दाखेरि लोनहरूको पनि व्यवस्था गरिरहेको अवस्था पनि भएको हुनाले यो नेचर अफ बिजनेसले मैले पहिला भने यो हाम्रो खाले नेचर अफ बिजनेस जुन अनलाइनमा र हामी घरमा होम डेलिभरी गर्ने भएको हुनाले यसलाई सरकारले पनि खुलै छोडेको अवस्था हो र यसलाई सकभर सेभ गरेर अझ कसरी हुन्छ राम्रो तरिकाले चलाऊ भनेर लोकल काउन्सिलरले पनि कोअर्डिनेसन गरेर हामीलाई चाहिँ मद्दतै गरेको अवस्था हो, गरेको अवस्था छ। संवादको सिलसिला जारी नै छ, हामी सँगै रहनुहोला। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा फेरि स्वागत छ यहाँहरूलाई। पछिल्लो 4 महिनादेखि लकडाउन र त्यसपछि निषेधाज्ञा, हुन त 2-3 दिनदेखि अब यो खुलेको अवस्था छ, थोरै अलि सहज भएको अवस्था छ, तर हामीहरू पनि 5 महिनादेखि लगभग देशका हरेक गतिविधि ठप्प भएकै अवस्थामा छ। यसले चाहिँ अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो असर परेको देखिरहनु भएको छ? यदि एउटा आर्थिक विश्लेषकको नाताले भन्नु पर्यो भने कसरी यसलाई? होइन, अब यसले अघि नै मैले भनिहालेँ, यो डेफिनेटली यो ठप्प भएको हुनाले यसको अर्थव्यवस्था मलाई जहाँसम्म लाग्छ अहिले 1.8 को जुन प्रोजेक्सन गरिरहेको छ इकोनोमिक ग्रोथ, जुन हामीले पहिले प्रोजेक्सन गरे अनुसार 8% हुन्छ भनेर अहिले हाम्रो इकोनोमिक स्लो डाउन भएको छ र अझ पनि मलाई एक्युरेटली कति यसको क्रेडिबल कति छ थाहा छैन, किनभने इन्डियासँग हाम्रो 70% पार्टनरिङ इन्डियासँग भएको हुनाले सबभन्दा ठुलो चङ्क नै रेमिटेन्स बन्द भएको हुनाले र यहाँको सबभन्दा एक्टिभिटिजहरू टुरिज्म र इन्टरनल टुरिज्मदेखि लिएर म्यानुफ्याक्चरिङ, होलसेल, रिटेलहरू पनि सबै बन्द भएको हुनाले मलाई लाग्छ हाम्रो इकोनोमिक कन्डिसन पनि एक्युरेटली गर्ने हो भने यो पनि नेगेटिभमा गइसकेको छ यहाँको अवस्था, अनि यहाँको पोजिटिभ छैन। तर खालि के छ भने अब यो इस्युजहरू बढी आउन, प्रोटेस्टहरू आउँछन् आउँछन् भन्ने किसिमले यसलाई अलिकति कस्मेटिक गरेको हुनसक्छ, तर एक्युरेटली गर्ने हो भने यो नेगेटिभ छ। अब यसले के छ भने हामीले अब इन्डियासँगको जुन हाम्रो सबै भ्याल्यु चेन, सप्लाई चेन डिस्ट्रक्सन भएको छ, किन सबभन्दा बढी आउने चाइनाबाट हो, चाइनाबाट आउने बन्द भएको छ होइन, टुरिज्म टोटली बन्द छ। अब अलिकति एग्रिकल्चरमा हाम्रो बढी एग्रिकल्चर भएको हुनाले अब त्यसले अलिकति मान्छेहरू अब सहरमा मान्छेलाई गाह्रो, खाना बस्न गाह्रो र इन्फेक्सन रेट पनि क्राउडेड भएको हुनाले बढी हुने र गाउँमा गएर चाहिँ खेतीपातीमा भएको हुनाले खालि हाम्रो भगवानले के छ भने नेचुरल रिसोर्स अलिकति राम्रो दिएको र हाम्रो चाहिँ खेतमा यसो काहीँ रोप्दाखेरि जम्दाखेरि यसो केही उम्रिएर खाना पाउने भएको हुनाले हामी मारामारीको अवस्थामा प्रकृतिले हामीलाई देन दिएको हुनाले हामीमा मर्ने अवस्थामा पुगिसकेका छैनौँ गाउँठाउँमा बढी मान्छे भएको हुनाले। तर अब सहरी ठाउँमा चाहिँ ज्यालादार गर्ने कुरोहरू कमाउने खाएर एकसाथ कमाएर लेबर गरेर खाने मान्छेहरू चाहिँ अब धेरै नै गाह्रै अवस्थामा छन्। इकोनोमी त यसको कोल्याप्सै छ। अब यसले कसरी रिकभर गर्छ भनेको त एकदम ग्लोबल यसको एफेक्ट, किनभने अब यो आइसोलेसनमा छैन नेपाल, अब इन्टरडिपेन्डेन्ट र ग्लोबलाइजको कन्टेक्स्टमा अब सबै वर्ल्डले इन्टरडिपेन्डेन्ट भएको हुनाले यसको इकोनोमी चाहिँ वर्ल्डको इकोनोमी सँगसँगै कसरी ग्रो हुन्छ, कसरी रहन्छ र त्यसै आधारमा नै रहन्छ। त्यही माथि हाम्रो इन्डिया र चाइनासँगको बढी नै ट्रेड भएको हुनाले कन्ज्युमर अब यो कन्जम्सन इकोनोमी छ, अब इम्पोर्ट एक्सपोर्ट गर्ने केही पनि छैन। अब इकोनोमी हाम्रो पहिलेदेखि नै के छ भने 65% चाहिँ लेबर फोर्स एग्रिकल्चरमा छ। 65% लेबर फोर्स एग्रिकल्चरमा हुँदाखेरि त्यसको कन्ट्रिब्युसन टु जिडिपी चाहिँ 27 to 28% छ। भनेपछि इफिसियन्सीको हेर्दाले हामी त्यो नेगेटिभ इफिसियन्सीमा एकदमै, कारण यो एउटा अपर्च्युनिटी पनि हो हामीलाई। यसलाई के छ भने अब कृषि एग्रिकल्चर एक्ट लिएर आएर अब आएका ह्युमन रिसोर्स माने ड्राइभिङ सबै रिसोर्स नेचुरल रिसोर्सलाई ड्राइभ गरेर समृद्धिमा लाने भने त ह्युमन रिसोर्स नै हो। त ह्युमन रिसोर्सहरू नै हामी चाहिँ अब युवाहरू खाडीमा गएका छन्, पढे लेखेका मान्छेहरू पनि बाहिर हिँडिसकेका छन्, बस्ने इन्भाइरोमेन्ट छैन। सोसाइटी नै अब फर्केर आउने मान्छेहरूलाई एयरपोर्टबाटै आएका मान्छेलाई एयरपोर्टबाटै हेरेसमेन्ट सुरु हुन्छ। म देख्छु त्यहाँ आएको कुराहरू झिटिकुन्डा बोकेर ल्याएका मान्छेलाई दुःख दिने, एयरपोर्टबाटै अब यत्रो वर्षदेखि फर्केर आएको एउटा घरमा आएको छोरालाई
बाबुआमाले मिठो खाना पठाउने उसले के मिठो लाग्छ भनेर दिने कि तपाईँ ह्यारेसमेन्ट गर्ने त्यहाँदेखि आउने मान्छेलाई पनि ह्यारेसमेन्ट छ युवाहरूलाई। यहाँ त इन्भाइरोमेन्ट पोलिटिकली इन्भाइरोमेन्ट कस्तो भइदियो भने अनएकाउन्टेबल पोलिटिसियन्स होइन, अनएकाउन्टेबल इरेस्पोन्सिबल पोलिटिसियन, ब्युरोक्राटहरू चाहिँ तपाईँको चाहिँ करप्ट ब्युरोक्रेसी होइन, प्रहरी प्रशासन पनि अब उनीहरू ब्युरोक्राटहरू करप्ट, अब धनी पुँजीपतिहरू लोभी सेल्फलेस, बुद्धिजीवीहरू पनि ग्रेडी होइन, यस किसिमको चाहिँ एउटा सर्टेन तबका छ, माइनोरिटीको तबका जसले देश चलाइरहेछ। तिनीहरूको एटिट्युडमा चेन्ज नभइकन हामीले सस्टेनेबल इकोनोमी अथवा यसलाई रिभाइभ गरेर अगाडि बढ्न सक्ने अवस्था देख्दैन। यसले चाहिँ सिस्टममाथि नै एउटा टोटल ओभरअल सिस्टममाथि नै मान्छेहरूको चाहिँ प्रश्न गरिरहेको छ मेजोरिटी मान्छे। तर राम्रो पक्ष के छ भने मेजोरिटी मान्छेहरू यसोमा सधैँ रुचाउन बस्दैन। अब यङ जेनेरेसनहरू इनफ इज इनफ भन्ने आएर देख्यो यहाँ। यङ जेनेरेसन मान्छेहरू केही गरौँ, वी वान्ट चेन्ज, वी वान्ट टु डु समथिङ भन्ने प्यासनेटली लागेको देखेको हुनाले अब यो भोइस अगाडि आइसकेपछि डेफिनेटली अब यो सर्टेन माइनोरिटी ग्रुपहरू जो पोलिटिकल इलाइट्सबाट बसेका छन्, राज्य सत्ता कब्जा गरेर स्टेट नै करप्ट स्टेट भएर बसेका छ होइन। अब इलाइटहरू अब बजारको अर्थतन्त्रमा हेर्ने बजारमा बसेका पुँजीपतिहरू एनसेलदेखि लिएर त ओम्नीदेखि लिएर कति चाहिँ भ्रष्टाचार मुक्त टप जसले चाहिँ समाजको बारेमा सोच्नुपर्ने तबकाहरू जुन हुन्, या त स्टेटले सोच्नुपर्ने या त फिलान्थ्रोपिक भएर सब सम्पत्ति धेरै कमाएका मान्छेले सोसाइटीमा चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ सोच्नुपर्ने ती व्यक्तिहरू नै संवेदनशील नभएर स्वार्थी र उतो भएको हुना नेपालको अर्थतन्त्र त्यति छिटै अगाडि बढ्छ र ग्रो हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। जबसम्म अबको यो युवा जेनेरेसन यसमाथि यो इनफ इज इनफ भने जस्तो अब यो व्यक्तिहरू इनफ छ, यी व्यक्तिहरूबाट नभएर अब यिनीहरू दुइटैबाट खोसेर अब यो समाजवादी अवधारणा जनताले पार्टिसिपेटिभ एप्रोच खास गर्ने भने अब यो सोसियलिस्ट अवधारणामा जाने भनेको छ कन्ट्री। यसमा पब्लिक प्राइभेट पार्टनरसिप भने अब विडम्बना गर्नुपर्ने पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ इफेक्टिभ वे अफ त्यो इम्प्लिमेन्टेसन जुन पब्लिक सेक्टर डेलिभरी पुऱ्याउने कुराहरू जहाँ छन्, मान्छेलाई नपुगेको कुराहरू स्वास्थ्यमा एजुकेसनमा, तर पब्लिक गभर्मेन्ट सेक्टर जुन छ त्यो अघि मैले करप्ट पोलिटिसियनले समातेर बस्यो, प्राइभेट सेक्टर पनि एकदमै ग्रेडी र इमोरल बिजनेसम्यानहरूले समातेर बस्यो। यो पब्लिक प्राइभेट पार्टनरसिप पनि वर्कआउट नहुनाले पब्लिक प्राइभेट पार्टिसिपेसन, पिपल्स पार्टिसिपेसन पार्टनरसिप भन्छ, द 4 Ps को कन्सेप्टमा पिपललाई त्यसमा पार्टिसिपेसन गराएर यसको रिप्रेजेन्ट म्याक्सिमाइज गराएर चाहिँ सबैजना मिलेर मात्रै यसलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने अवस्था छ। र इकोनोमी एज अ होल इकोनोमीमा चाहिँ यसरी नै अहिलेको अवस्था छोडिदिइराख्यो भने यसले अरू नै कुराहरूले चाहिँ यसले चाहिँ अरू नै विकृतिहरू बनाएर कोभिडबाट हामी मुक्त भए तापनि हामीले समाजले एउटा मार्ग लिन सक्ने अथवा इकोनोमीले एउटा मार्ग लिन सक्ने देखिँदैन। जिडिपीको फिगर मात्रै रटेर जिडिपी यति भयो मात्रै भनेर केही पनि हुनेवाला छैन। ग्रोथ त तपाईँको 1% वर्ल्डको 1% अफ द धनले 50% अफ द वेल्थ एक्युमुलेसन गरायो, तर पनि इकोनोमीको ग्लोबल जिडिपी त बढेकै छ नि। त्यो भन्दा अघि मैले भने के सेपको इकोनोमी भएर नेपालमा अझ चाहिँ उता जान सक्ने अवस्था बढी छ। त्यस कारण नेपालमा अहिले हामीले फोकस गर्नु भनेको एग्रिकल्चरल एक्ट ल्याएर एग्रिकल्चरलाई मार्केटाइज गर्ने, कमर्सियलाइज गर्ने, लिजिङ कसरी गर्ने, कन्ट्र्याक्टहरू लिजको कन्ट्र्याक्टहरू त्यसलाई चाहिँ मार्केट क्रिएट गर्ने र उताबाट आएका स्किल पर्सनहरूलाई तिनीहरूलाई जुन एग्रिकल्चरलाई सपोर्ट गर्ने, फार्मिङलाई सपोर्ट गर्ने लोनहरू भनेर जुन अघि युकेको लोनहरू दिन्छ स्मल बिजनेस इन्टरप्राइजले, त्यहाँ चाहिँ रेसनलाइज गरेको हुन्छ र सिस्टमले डिटेक्ट गर्छ कि अटोमेटिक डिटेक्ट गर्छ कसलाई चाहिँ आवश्यक छ भनेर, कसलाई चाहिँ आवश्यक छ 2 वर्ष 3 वर्ष। यहाँ चाहिँ के छ भने अब भनसुनको आधारमा त्यसको लुपहोल्स पनि यहाँ हुने खानेले नि त्यो लोन लिन्छ नि, जसले चाहिँ त्यो कृषिमा लगानी नै गर्दैन। विज्ञानजी एउटा जस्तै तपाईँको पनि विद्यालय सायद एजुकेसन त नेपालमै भएको होला सर, अनि त्यति बेलादेखि नै तपाईँले पनि एउटा कुरा पढ्नु भएको होला, कृषिमा व्यावसायीकरण, कृषिमा यान्त्रिकीकरण, कृषिमा आधुनिकीकरण। यो कृषि भनेको हरेक पञ्चवर्षीय योजनादेखि लिएर बजेटदेखि लिएर नीति तथा कार्यक्रम सबैमा कृषिले प्राथमिकता पाएकै हुन्छ। तर हामी यदि व्यवहारमा हेऱ्यौँ भने आजभन्दा 25 वर्ष पहिले हामी जस्तो छौँ सम्भवतः हामी तलै गएको होला, अगाडि जान सकेको छैन। नीति बन्छ, कार्यान्वयनमा आउँदैन। यसको कारण चाहिँ के, कुन ठाउँमा गडबडी? अब के छ भने यो प्रब्लम तपाईँले एक्ज्याक्टली भन्नु, पोलिसीमा हाम्रो प्रब्लम छैन। हामीले चाहिँ वर्ल्ड ब्याङ्कका सबै मान्छे लिएर एक्सपर्ट लिएर आएर तपाईँको यस्तो राम्रो पोलिसी बनाउँछ कि देयर इज नो डाउट अन पोलिसी, तर पोलिसी इम्प्लिमेन्टेसन जुन प्रोसेस छ त्यो इम्प्लिमेन्टेसन प्रोसेसको जुन ब्युरोक्रेटिक हर्डल्स छ, इन्स्टिट्युसनल क्यापेसिटीको जुन कुरा छ, मेन कुरो ह्युमन रिसोर्स र इन्स्टिट्युसनल क्यापेसिटी नै हाम्रो चाहिँ कमजोर भएको छ। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई हाम्रो क्यापेसिटीमै प्रब्लम हो त्यो, र नियत पनि तपाईँको त्यसमा प्यासनेटली यो सेक्टरमा कसरी चाहिँ
तलसम्म पुर्याउने, किन लोकल कस्तो भने अहिले त झन् अहिलेको अवस्थामा त तपाईँले भन्नु त्यतिखेर अब युनिटरी सिस्टम थियो, अब अहिले फेडरल सिस्टम छ, अब गभर्मेन्ट नै 3टा लेभलको गभर्मेन्ट छ होइन, प्रोभिन्स गभर्मेन्ट त्यो लेभल, अब 2 वर्ष मात्रै भयो अहिले त्यो चाहिँ लोकल गभर्मेन्ट हो। यो हामी ट्रान्जिसनल पिरियडमा छ अहिले, झन् ट्रान्जिसनल पिरियडमा भएको हुनाले के छ भने कति कुराहरू त ओभरल्यापिङ छ, पुरानो स्ट्रक्चरहरू भत्काइया छन्, नयाँ बन्ने प्रोसेसमा छन्, नयाँ बन्ने प्रोसेसमा छन्, र त्यसमा पनि के सबभन्दा ठुलो कुरो के छ भने एक्सपर्टिजमको कुराहरू जुन छ त्यसलाई प्लान गरेर त्यसलाई चाहिँ पार्टिसिपेट गरेर त्यसमा तल लान सकेर तिनीहरूलाई कसरी ल्याउन सक्ने ह्युमन रिसोर्स म्यानेजमेन्ट र एक्सपर्टिजमकै कमी हो। र यो एक्सपर्टिजम के गर्छ भने हामी विदेशी कन्सल्टेन्टहरू लिएर आउँछौँ त्यसको लागि, र विदेशी कन्सल्टेन्टले यो कपी पेस्ट मोडालिटी लिएर आउँछ। यो कपी पेस्ट मोडालिटी भन्दा पनि हाम्रो भ्याल्युज, हाम्रो सोसाइटीको कन्सेप्ट कुन भ्याल्युजमा हिँडेका छन् होइन, कुन वातावरण छ, त्यहीँको मान्छेले होम ग्रोन पार्टिसिपेसन उनीहरूलाई नि कसरी अब कृषिको विकासमा कृषिका के समस्या छन् कहाँ छन् त्यहीँ बसेर लोकल लेभल नेटवर्क, मैले कम्युनिटी लेभलमा जाउँ नि, कम्युनिटी लेभलमै बसेर त कहाँनिर समस्या छन्, कहाँनिर चाहिँ इम्प्लिमेन्टेसन भएको छैनन्, कहाँनिर बोटलनेक छन्, ब्युरोक्रेटिक हडलहरू कहाँ छन्। यहाँ के छ भने ब्युरोक्रेटिक हडल बढिसक्यो। यो तपाईँ उहाँदेखि जाने जुन प्रोसेस माथिबाट फन्ड ट्रान्सफरबाट तल पुग्ने जुन प्रोसेस छ, सबै वर्कहरू के हुन्छ नि काममा यो योजनाको लास्ट एक्सपेन्सिभ लास्ट टाइममा मात्र यो 70% अफ दि बन्चहरू चाहिँ एक्सपेन्सेसहरू त्यो क्यापिटल एक्सपेन्डिचरहरू एग्रिकल्चरलाई ट्रान्सपोर्टलाई चाहिने जो इन्फ्रास्ट्रक्चर क्यापिटल एक्सपेन्डिचर जुन गर्छौँ फिस्कल इयरको एन्डमा आएर, त्यसले गर्दाखेरि त्यसमा के हुन्छ नि एन्डमा आइसकेपछि प्रोजेक्ट वर्षभरि काम हुँदैन, ब्युरोक्रेटिक हडलदेखि लिएर सम्पूर्ण कुराले त्यसलाई अड्काएर लाग्छ। अनि के छ भने इन्टिग्रेसन छैन, तपाईँको एउटा मन्त्रालय अर्को मन्त्रालय जुन इन्टिग्रेटेड एप्रोच हुन्छ, गभर्मेन्ट होल सिस्टम भन्ने एउटा सिस्टम ल्याएर होल इन्टिग्रेटेड एप्रोच नभएर फ्रेगमेन्टेज एप्रोच छ। यो फ्रेगमेन्टेज एप्रोच भएको हुनाले ती सबै सिस्टमहरूबाट कोअर्डिनेट गरेर तल पुग्दाखेरि त्यो वर्ष सकिन लागेको हुन्छ र त्यो पिरियडमा अनि त्यसपछि काम पनि क्वालिटीको काम हुँदैन, इम्प्लिमेन्ट फिडुसियरी रिस्क बढी हुन्छ, त्यसमा करप्सन बढी हुन्छ। अनि जुन प्रोजेक्टहरू प्रायोरिटाइज गर्छौँ हामीले, जुन नेसनल प्लानिङ कमिसनले अथवा यो भन्छ P1 प्रोजेक्ट प्रायोरिटीको जुन प्रोजेक्ट हुन्छ, नेसनल इन्ट्रेस्टको प्रोजेक्टहरू एग्रिकल्चरमा भयो अथवा हाइड्रोमा भयो, त्यो प्रोजेक्टहरू के हुन्छ भने पोलिटिकल स्ट्राटेजिक इम्पोर्टेन्स भन्दा पनि पोलिटिकल इम्पोर्टेन्सको आधारमा बढी प्रायोरिटाइज गर्छ। पोलिटिक्स हावी छ, इम्पोर्टेन्स गर्छ र अनि ती पोलिटिक्सले गर्दाखेरि ती बजेटहरू चाहिँ स्क्याटर हुन्छन्। सबैलाई बुझाउनु पर्यो, पोलिटिसियन अथवा स्टेक होल्डर र थुप्रै पोलिटिकल मान्छेहरूलाई त्यसलाई सबैलाई चित्त बुझाएर चाहिँ गर्नुपर्ने अवस्था भएको हुनाले अनि सबैलाई अलिअलि मुखमा बुझो लाउन बाधिन्छ र त्यसले ओभरअल ठुलो इम्प्याक्ट क्रिएट हुन सक्दैन र प्रोजेक्टहरू आधा नभइकन त्यो प्रोजेक्टहरू चाहिँ सकिन्छ र अर्कोपल्ट फेरि त्यही दोहोरिनु पर्ने हुन्छ। कुलजी, तपाईँले नेपालमा पनि विभिन्न क्षेत्रमा ब्याङ्किङदेखि लिएर हाइड्रो पावरसम्म लगानी गर्नुभएको छ, यो 4-5 महिनाको अवधिलाई चाहिँ कसरी हेर्नुभएको छ? वास्तवमा अहिले यो 7-8 महिनादेखि नेपाल आउनु पनि पाइएको छैन, तर पनि 11 गतेदेखि हामी लकडाउन सुरु भएको थियो र अब भर्खरै 2-3 दिन पहिले निषेधाज्ञालाई अलिकति सहज बनाइएको छ। अवश्य पनि बिजनेसमा सानो होस् ठुलो होस् ग्लोबलमै इफेक्ट गरेपछि नेपाललाई असर नगर्ने कुरै भएन। तर पनि विज्ञानजीले अघि अलिकति छोए जस्तै मलाई के लाग्छ भने हाम्रो नेपाल अलिकति कृषिमा आधारितलाई अझ राम्रोसँग एक्टमा अडेर अहिले जति एक्सपर्टिज बोकेर आउने नेपालीहरू बाहिर गएर जे सिकेर आउनु भएको छ, मेहनत गर्ने बानी लिएर आउनु भएको छ, उहाँहरूलाई इन्करेज गर्दै जाने हो भने वातावरण चेन्ज हुन सक्ने एउटा अवसरको रूपमा मैले लिएर आएको छु, देखेको छु। र अर्को कुरा के हो भने जुन नेपालका अहिलेका बिजनेसका परिस्थितिका कुराहरू गर्दै गर्दाखेरि म ठ्याक्कै यो 12-15 वर्षको जुन अवधिमा हामीले नेपालमा केही गर्न प्रयास गरिरहेको अवस्थामा हेर्दै गर्दाखेरि अघि विज्ञानजीको एउटा भाषालाई नै म कोड गर्न चाहन्छु। अहिले पनि नेपाल इट्स सेल्फ कन्ट्री आफैमा यो पर्पर प्लानिङको बिजनेस भन्दा पनि यो हुन्छ व्यक्तिगत रूपमा कसरी कसलाई बुझो लगाएर कसरी आफूले चाहिँ बिजनेस सस्टेन गर्ने भन्ने हिसाब किताबको नै अहिलेसम्म ठुलो लेभलमा होस् सानो लेभलमा होस् अगाडि बढेको सिचुएसन छ र यो पेन्डेमिकले डेफिनेटली असर गरेको छ। तर मलाई लाग्छ अहिलेसम्मको 4-5 महिनाको हिसाबले जुन लेभलमा ब्याङ्किङ सेक्टरहरूको हेर्नुहोस् अथवा अरू हाइड्रो सेक्टरहरूको हेर्नुहोस् अथवा
अरू क्षेत्र टुरिज्म सेक्टरलाई कुरा नगरौँ, अहिले होटल हस्पिटालिटी क्षेत्रलाई कुरा नगरौँ, अरू क्षेत्रहरूमा जुन लेभलमा यो ठुलो कन्ट्रीहरू अथवा विकसित कन्ट्रीहरूमा इफेक्ट गरेको छ त्यति नेपाललाई इफेक्ट नगरेको हुनसक्छ भन्ने मेरो आफ्नो बुझाइ हो। तर त्यसमा पनि के छ भने अवश्य पनि जब हाम्रो यो टुरिज्म सेक्टर एउटा मेन सोर्स नै हो, त्यो क्षेत्रलाई असर गरेपछि त्यसले ब्याङ्किङ क्षेत्रदेखि लिएर अरू क्षेत्रलाई डेफिनेटली पनि असर गर्छ र त्यो असर भएको हामीले रिपोर्टहरूमा पनि पाएका छौँ। यद्यपि केही रिपोर्टहरू म एउटा सिक्लेस हाइड्रो भन्नेमा थिएँ, अहिले भर्खरै भोलि मात्र एउटा मिटिङ छ, अहिले 96% हामीले चाहिँ एनर्जी बनायौँ भनेर चाहिँ उहाँले नेपालकै राम्रो उसमा गरिएको छ भनेर भन्नुभएको थियो। त्यसले गर्दा म के भन्न चाहन्छु भने नेपालका केही सेक्टरहरू यस्ता छन् कि अब यसलाई अवसरको रूपमा लिएर इकोनोमिक ग्रोथ गर्न सक्ने अवसरमा पनि नेपालका केही प्रोजेक्टहरू छन्। त्यो एग्रिकल्चर हुनसक्छ, त्यस्तै हाइड्रो प्रोजेक्टहरू हुनसक्छ र अरू अनलाइन सर्भिस सेक्टरहरू हुनसक्छन् जसले इकोनोमिकलाई असर भन्दा पनि अझ राम्रोसँग टेवा दिन सक्छ भन्ने मेरो आफ्नो बुझाइ छ। जस्तै अघि भन्नुभयो कि ठुलो सङ्ख्यामा युवाहरू विदेशबाट फेरि फर्केर घर आएका छन्, तिनीहरूको एक्सपर्टिज, उनीहरूको जुन दखल उनीहरूले प्राप्त गरेका छन् त्यसलाई प्रयोग गर्न सक्नु पर्थ्यो सरकारले अहिलेको अवस्थामा, या त्यसको लागि चाहिँ योजना हुनु पर्थ्यो। यो योजनाको लागि सरकार कति तयार भएको देख्नुहुन्छ कुलजी? मैले साँच्चै भन्दाखेरि गैर आवासीय नेपाली सङ्घमा 15-17 वर्षदेखि काम गरेको हिसाबले हाम्रा धेरै गैर आवासीय नेपाली साथीहरू सदस्यहरूले उठाएको आवाजको आधारमा म बोल्दैछु। अहिले टोटल्ली सरकारले जुन तरिकाले काम गरिरहेको छ त्यो एकदमै हाम्रो बाहिर बस्ने नेपालीहरूको भावनामा ठेस पुग्ने गरी काम गरिरहेको हामीले पाएका छौँ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, नर्मल फ्लाइटमा भाइरस नेपाल नजाने, चार्टर फ्लाइटमा भाइरस नेपाल जाने त होइन। त्यसले गर्दा 5 गुणासम्म महँगो जुन चार्टर फ्लाइटहरू अहिले नेपालमा लगिएको छ, जुन कि आफ्नै जनताले त्यसको मार भोग्नु परेको छ। त्यस्तै तपाईँको कतिपय डिप्रेसनमा, अहिले अघि नै मैले कुरा गरिसकेँ, डिप्रेसनमा गएर नेपालीहरू मिडल इस्टदेखि मलेसियासम्म बितेको पनि न्युजहरू तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो अवस्थामा आफ्ना जनताप्रति जुन उत्तरदायी नहुने, समयमा निर्णय नगर्ने, निर्णय गरिसकेपछि नफर्काउने, यी कारणले गर्दाखेरि तपाईँको चाहिँ सरकारले उत्तरदायी नभएको नै हाम्रो बाहिर बस्ने नेपालीहरूले महसुस गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। जहाँसम्म अहिले नेपालीहरू यो बेलामा जागिरको लस गरेर जुन सिकेको ज्ञान बुद्धि सिपहरू नेपालमा लिएर जाँदै गर्दा अबको भविष्य के त भन्दाखेरि मैले एउटा एक एनआरएन एक रोजगारको व्यवस्था गर्नुपर्छ, जसले कि एकजना एनआरएनले एकजना फिर्ता गर्ने नेपालीलाई कुनै व्यवसाय गर्ने होस् अथवा रोजगार गर्ने अवसर दियो भने त्यसमा ट्रायल पार्टी पार्टनरसिप हुनसक्छ। नेपाल गभर्मेन्ट, निजी क्षेत्र, गैर आवासीय नेपाली सङ्घको मार्फतमा संयन्त्र बनाउनुपर्छ। त्यसमा केही वर्कआउटहरू भइरहेको हुन्छ। त्यो भयो भने हामीले चाहिँ बाहिर सिकेको ज्ञान सिप बुद्धि र थोरै पुँजीलाई सदुपयोग गर्दै नेपालको आर्थिकलाई चाहिँ अझ टेवा पुर्याउन सक्छौँ र केही गर्न सक्छौँ भन्ने एउटा धारणा पनि मैले प्रस्तुत गरेको छु। गैर आवासीय नेपाली सङ्घमा मैले यसलाई प्रस्तुत छलफलको लागि पनि मैले राखिसकेको छु। त्यसले गर्दाखेरि यो अहिले जस्तै एनआरएनको कुरो गर्नुभयो, योजना त वास्तवमा तपाईँहरूको साह्रै के अरे आकर्षक योजनाहरू आउँछन्, तर त्यो पनि कार्यान्वयन भएको देखिँदैन। एनआरएनको हामी कुरो गरिरहेको थियौँ, त्यो चाहिँ किन होला? जस्तै अहिले भन्नुभयो बहुत राम्रो के अरे यो कार्यक्रम हो, तर अब यो पनि कार्यान्वयन होला भनेर अब यो सामाजिक संस्थाको रूपमा बुझिदिनु हुन म अनुरोध गरेँ। अवश्य पनि तपाईँले भन्न खोजेको जुन कार्ययोजनाहरू हुन्छन्, हाम्रा धेरै घोषणापत्रहरू हुन्छन्, त्यसमा चाहिँ लागू भएन भन्ने हामीले फिडब्याक पाउँदै गरेको यो एकदमै मनासिब हो। हामी त्यसलाई रियलाइज गर्दै के भन्न चाहन्छु भने झन्डै 50 अरबभन्दा बढीको लगानी भएको कुरा पनि भुल्नु हुँदैन। चाहे त्यो नेपालको सबभन्दा ठुलो हस्पिटलको कुरा गर्नुहोस्, चाहे त्यो हाम्रो हाइड्रो सेक्टरको कुरा गर्नुहोस्, चाहे त्यो ब्याङ्किङ क्षेत्रको कुरा गर्नुहोस्, अथवा अरू क्षेत्रमा पनि विभिन्न लगानीका क्षेत्रहरूमा यो ग्रुपमा होस् अथवा इन्डिभिजुअली हो, एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी होस् अथवा एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत होस्, प्रयास नभएको छैन। पहिलो जेनेरेसन हो भन्ने कुरा भुल्नु हुँदैन र पहिलो जेनेरेसनमा पनि जुन प्रयास भएको छ यसलाई सकारात्मक रूपमा लिएर अझ इन्करेज गर्दै गयो भने यसले चाहिँ नेपालमा जसरी इन्डियाले, चाइनाले अथवा कोरिया होस् अथवा जापान होस् आफ्ना डायस्पोराका जनतालाई देश विकासमा जसरी सहभागी बनाउन फर्काएको थियो,
अहिले भर्खरै भन्दै हुन्छ विज्ञानजी अब म फर्किन्छु भनेर उहाँहरू जस्ताको एक्सपर्टिजलाई नेपालले राम्रोसँग एडप्ट गरेर अगाडि बढ्ने पोलिसीमा काम गर्न सक्यो भने नेपाल सानो देश दुईटा ह्युज इकोनोमिकको बिचमा रहेको देशले आर्थिक उन्नति गर्न समय लाग्दैन जस्तो हामीलाई लाग्छ। यद्यपि जुन पोलिसीका कुरा हुन्, जुन रुल एन्ड रेगुलेसनका कुरा हुन्, तिनले हामीलाई अहिले पनि अप्ठ्यारो गरिरहेको र अहिले पनि जति इन्करेज भएर आफूले सिकेको ज्ञान, सिप, पुँजी नेपाल लिएर गएर केही गर्छु भन्नेलाई अप्ठ्यारो परिरहेको अवस्था त्यत्तिकै हो भन्ने हाम्रो बुझाइ छ। रञ्जनजी, विज्ञानजी, हामी अब कार्यक्रमको लगभग अन्तिममा पनि आइसकेको छौँ। अब जस्तै नेपालको अगाडि अहिले हेऱ्यो भने दुईटा ठुलो प्रब्लम के समस्याहरू देखिएको छ। एउटा मानवीय स्वास्थ्यको समस्या देखिएको छ र अर्कोतर्फ अर्थतन्त्रको, जुन अघि तपाईँले पनि भनिसक्नुभयो। अब यो दुईटैलाई अगाडि बढाउन चाहिँ के गर्नु पर्ला? सरकार कसरी अगाडि बढ्नु पर्ला? सरकारले अब योजनाहरू बनाउँदाखेरि यो जुन किसिमको प्लान गर्छ नि, प्लान नगरिकन एडक किसिमले चाहिँ योजनाहरू बनाइरहेछ। आज बेलुका डिसिजन गर्छ, भोलिदेखि लकडाउन भनेर होइन। यो चाहिँ अब हामीले के गर्नुपर्ने, कमसेकम गभर्मेन्टले यो यति महिनादेखि यति महिनासम्म हाम्रो चाहिँ यो अवस्था हुनसक्छ भन्ने एउटा, किन भ्याक्सिन नआइकन र मान्छेहरूमा 95% कन्फिडेन्ट नभइकन मान्छेहरू इकोनोमी नर्मल हुँदैन र त्यसको एक्सपेक्टेसन बाहिरबाट भनेअनुसार अझै 1 वर्ष 12 महिना लाग्ने सम्भावना 12 to 18 मन्थ लाग्छ। त्यो 12 to 18 मन्थलाई सर्भाइभल इकोनोमी कसरी लिएर जाने भन्ने कुरामा अब टुरिज्म इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्रिजहरू जुन छन् ती सेक्टरहरूलाई अलिकति हामीले चाहिँ अब किप मुभिङ गर्न लाग्नुपर्ने हुन्छ। सेफ्टी मेजरहरू गरेर ओकुपेन्सी, जस्तो होटलहरूलाई पनि ओकुपेन्सी रेटहरूलाई मिनिमाइज गर्ने, अब 30% ओकुपेन्सी रेट गर्ने कि होइन। सार्वजनिक बसहरूलाई पनि त्यसमा पनि 25% ओकुपेन्सी राखेर चलाएर एटलिस्ट उनीहरू सर्भाइभ हुने, प्रफिट मेकिङ कुनैले पनि नगरे पनि एटलिस्ट किप द्याम मुभिङ। त्यो किप द्याम मुभिङ गर्नको एउटा एक्सन प्लानै निकाल्नु पर्यो। सेक्टर स्पेसिफिकली कुन कसको ब्रेक इभेन पोजिसनहरू कहाँ छन्, कुन सेक्टरको एउटा चाहिँ टेस्टिङ गरेर त्यो टेस्टिङलाई ब्रेक इभेन गर्नुको ब्रेक इभेन एनालाइसिस गरेर उनीहरूलाई अब स्लोली खुलाउँदै एकदमै स्ट्रिक्ट पनि लकडाउन गर्नु भएन। र हाम्रो पक्ष के छ भने हाम्रो मोर्टालिटी रेट कम छ, मर्ने रेट, इन्फेक्सन रेट बढिरहेको पनि मर्ने रेट कम भएको हुनाले हामी त्यति साह्रै डराएर चाहिँ एकदमै बनाइरहनु पर्ने अवस्था। त्यसलाई अलिअलि खुकुलो गरेर एकदम सर्भाइभल स्ट्राटेजीको लेभलमा कमसेकम मान्छेलाई भोलि खान बस्न र इकोनोमीहरू भोलि नर्मल कन्डिसनमा आएको बेला कोल्याप्स भइसकेपछि त त्यसलाई फेरि उठाएर ल्याउन सकिँदैन। त्यो कोल्याप्स हुन नदेखिकन डर्मेन्ट हुन्, ब्रेक इभेन हुन्, अलिअलि चलाइराखुन् र लस भए पनि मिटिगेट लस, अलिकति लसमै भए पनि त्यो चलाइराख्ने स्ट्राटेजी एउटा व्हाइट पेपर नै गभर्मेन्टले निकाल्नुपर्छ सबै सेक्टरहरूबाट लिएर। यसले चाहिँ युनिफाइड कमान्ड के छ भने एउटा सबै सेक्टरहरूको मान्छेहरूलाई राखेर एउटा युनिफाइड कमान्ड एउटा ग्रुप बनाउनु पर्यो। जुन कमान्ड यहाँ त कोअर्डिनेसन कमिटी त बनाइयो, तर अब त्यसको काम चाहिँ खालि ठेक्का पटाएर यसलाई कसरी पेन्डेमिकबाट फाइदा ल्याउने भन्ने कुरा मात्रै बढी गरेको देखियो। वास्तवमा त्योभन्दा पनि सबै प्रोफेसनहरू, तपाईँ इन्टिग्रेटेड आर्मी, पुलिस, हेल्थ सेक्टर, एजुकेसन सेक्टर, त्यो टुरिज्म सेक्टरका मान्छेहरू सबैको राखेर एउटा चाहिँ इन्टिग्रेटेड कमान्ड फोर्स बनाउने। ती सबै सेक्टरहरूको चाहिँ कसरी त्यसलाई किप मुभिङ गर्नलाई ब्रेक इभेन कसरी गर्ने र किप मुभिङ गर्ने, मान्छे पनि फर्टालिटी रेट कम होस्, मर्ने मान्छे पनि कम होस्, इन्फेक्सन रेट कम होस् र त्यो सेफ्टी मेजरहरू युज गरेर घरबाट गर्न सक्ने कामहरू घरबाट गर्ने अति आवश्यक। त्यसमा अलिकति सर्भिलेन्स गभर्मेन्टले गरेर यसलाई चाहिँ अलिक खुकुलो बनाउँदै, धेरै खुकुलो पनि होइन, धेरै स्ट्रिक्ट होइन, एउटा सर्टेन अप्टिमम अन्डरस्ट्यान्डिङको बनाएर त्यो अनुसार चलाउँदै जानुपर्छ जस्तो लाग्छ मलाई। कुलजी, अब वास्तवमा नेपाल जस्तो देशले अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला? पेन्डेमिक पछि मलाई त के लाग्छ, नेपालको लागि विशेष गरी हाम्रो जस्तो देशको कृषि प्रधान देशको लागि अवसरको रूपमा परिणत गर्न सक्छ भन्ने हामीलाई लाग्छ। यो बेलामा अघि नै विज्ञानले भन्नुभयो, जुन रेट हाम्रो बेलायतमा रहेको 2 लाख नेपालीहरूको जुन डेथ भयो, हामी 66 जना हामी नेपालीलाई गुमायौँ, नेपालमा त्यति पनि पुगेको छैन। यो अवस्थामा चाहिँ अब जसरी हामीले यो बिजनेस मुभमेन्टहरूलाई प्लानिङ गरेर अगाडि बढ्नुपर्ने सिचुएसनको बारेमा अत्यन्त जरुरत छ। फेरि पनि कुरा के हो भने जुन ब्युरोक्रेटहरूको हासाल छ त्यसले चाहिँ अहिलेसम्म पनि जुन इन्करेजिङ सेक्टरहरू हो, जुन एउटा उत्साहित रूपमा गर्न खोजिएका कामहरू हो र विशेष गरी सिस्टममा काम गरेका अथवा विदेशमा काम गरेका जुन नेपालीहरू नेपालमा भित्रिने यति प्रयास गर्नुभएको छ, धेरै सेक्टरका साथीहरू भित्रिनु भएको छ, फर्किनु भएको छ, केही गर्ने प्रयास गर्नुभएको छ र उहाँहरूले मैले अघि नै पनि भनिसकेँ
संसारका विकसित मुलुकहरूको सबै कुराको ज्ञान सिप र केही पुँजी पनि लिएर आउनु भएको छ। त्यसलाई पनि इन्करेज गर्दै नेपाल सरकारको पोलिसी इज डिपेन्ड अन पोलिसी। दुबईमा आफैमा सबै सक्षमता थिएन, उहाँहरूले एक्सपर्टिज पनि बाहिरबाट लिएर आउनुभयो। त्यहाँ दुबईमा मरुभूमि हो, तर सबै बाहिरको एक्सपर्टिजलाई राम्रोसँग सदुपयोग गरेर आज दुबई एउटा इकोनोमिक हब जस्तो बनाउनु भयो। त्यस्तै नेपालमा विशेष गरी हामीसँग नेचुरल रिसोर्सेसहरू प्रशस्तै छ। टुरिज्म सेक्टरमा अझै पनि धेरै गर्न सक्ने सिचुएसन छ, हाइड्रो सेक्टरमा त्यतिकै गर्न सक्ने सिचुएसन छ। त्यति मात्रै होइन, हाम्रो यो सर्भिस सेक्टरमा अहिले बेलायत जस्तो एउटा टप कन्ट्रीले अहिले पनि सर्भिस सेक्टरमा आर्मीहरूलाई लिएर काम गरिरहेको छ। सर्भिस सेक्टरमा एउटा सबभन्दा ठुलो हाम्रो अहिले संसारमै गएर काम गर्ने नेपालीहरू जसले आफ्नो नामलाई अझ उच्च पनि राख्नु भएको छ, त्यो सेक्टरलाई पनि हामीले कसरी सदुपयोग गर्न सकिन्छ भनेर प्लानिङ गरेर हामी अगाडि बढ्न सक्यो। नेपाल सरकार अगाडि बढ्न सक्यो र हातेमालो गरेर यो बाहिर बस्ने नेपालीहरू, भित्र रहेको निजी क्षेत्र र सरकारले प्लान गरेर अगाडि बढ्न सक्यो भने नेपालको आर्थिकमा चेन्जेस हुने कुरामा हामी पूर्ण आशावादी छौँ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। नमस्कार रञ्जनजी, तपाईँलाई पनि यो अवसर दिनुभयो। यसको लागि चाहिँ एबी न्युज खबर र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट एवं आर्थिक विश्लेषक विज्ञान परसाई र एनआरएनएका ग्लोबल एडभाइजर कुल आचार्य। हामी कोरोना महामारीले अर्थतन्त्रमा पारेको असर र ठप्प रहेको अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न राष्ट्रले अपनाएका उपाय र नेपालले चाल्नुपर्ने कदमहरूका बारेमा छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।